ज्ञानेन्द्र साईलाई किन निर्वात खुलिन्छ? ज्ञानेन्द्र साईले भ्रष्टाचारको विरोध गरे, नागरिकता बाँड्न पाइँदैन भने, देशको राष्ट्रियता समाप्त पार्न पाइँदैन भने, यो कुटपिटको पछाडि गृह मन्त्री रामबहादुर थापा बादल र छ नम्बर प्रदेशका मुख्यमन्त्री तिनको संलग्नता छ। त्यस अहिले ट्रमा सेन्टरमा पनि उहाँलाई दबाब दिएर त्यहाँबाट डिस्चार्ज गरेर यातना दिन जिल्ला प्रहरी कार्यालय लान खोज्दैछ। दमकल कहाँ आग लागि भएको छ, आगो निभाउन जानुहोस्। हामी टाउको काट्ने मान्छे होइनौ, हामी 17,000 मान्छे मार्ने मान्छे होइनौ। अपराध गर्ने जति मान्छे सरकारमा छ, हामी शान्तिपूर्ण काम गर्छौँ। नमस्कार तमाम देशभक्त, भ्रष्टाचार विरोधी, न्यायप्रेमी जनता, हाम्रो सानो सूचनामा तपाईँहरू यहाँ आइदिनु भएको कारणले तपाईँलाई म हार्दिक मनदेखि नै नमन गर्दछु। पहिले म दुईटा सूचना गरेर आफ्ना विषयमा प्रवेश गर्छु। भोलि 9 बजे ट्रमा सेन्टर अगाडि ज्ञानेन्द्र साईको समर्थन र रिहाईका लागि तपाईँहरू तमाम ट्रमा सेन्टर अगाडि शान्तिपूर्ण रूपमा, त्यहाँ हामी नारा लाउँदैनौँ, खालि प्ले कार्ड मात्रै लिएर बस्छौँ। ज्ञानेन्द्र साईलाई रिहा गर, ज्ञानेन्द्र साईलाई गरेको चाहिँ हत्याको प्रयासको विरोध गरौँ भनेर हामी त्यहाँ नारा लाउँछौँ। भोलि 9 बजे तपाईँहरू उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि अर्को सूचना गर्छु, यो कार्यक्रम आउँदो 32 गते 1:30 बजे फेरि माइती घर मण्डलाबाट आजैको जस्तो हामी फेरि विरोध कार्यक्रम गर्छौँ। त्यतिखेरसम्मको अवस्था हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यसैले हाम्रो अनुरोध गराइ, यही 1:30 गते 1:30 बजे फेरि तपाईँहरू माइती घर मण्डलामा आइदिनु होला। त्यो सूचना पछाडि अलिकति म ज्ञानेन्द्र साईको विषयमा कुरो गर्छु, अलिकति यो सरकारको विषयमा कुरो गर्छु, अलिकति हाम्रा प्रहरीको विषयमा कुरो गर्छु। पहिले ज्ञानेन्द्र साईको, उहाँ 1 महिना अगाडि सुर्खेतमा भ्रष्टाचारको आन्दोलनमा पत्रकार सम्मेलन गर्न जानुभएको थियो। पत्रकारलाई बोलाउनु भयो, सरकारी समर्थक पत्रकारले तपाईँ भ्रष्टाचारको विरुद्धमा पत्रकार सम्मेलन नगर्नुहोस् भनेर धम्क्याए। उहाँले मान्नु भएन, सरकारी समर्थित पत्रकार त्यो पत्रकार सम्मेलनमा आएनन्। त्यसपछि उहाँले फेसबुकबाट प्रत्यक्ष लाइभ गरेर के गर्नुभयो भने, सुर्खेतका पत्रकार सरकारका हन्डी खान्छन्, सुर्खेतका पत्रकार सरकारसँग मिलेर भ्रष्टाचार गर्छन्, त्यसैले भ्रष्टाचारको पत्रकार सम्मेलनमा आएनन् भन्नुभयो। त्यसपछि त्यहाँका पत्रकार महासङ्घले जाहेरी हालेछ साइबर क्राइम अन्तर्गत। त्यो जाहेरीमा जब 1 महिना पछाडि अर्को कार्यक्रममा ज्ञानेन्द्र साईजी सुर्खेतमा जानुभयो, सुर्खेतमा कार्यक्रम चलिरहेको बेला पुलिसले पक्रेको थिएन, तिनै पत्रकार आएर पुलिसलाई बोलाएर उहाँलाई पक्राउ गरे। उहाँ भन्दै हुनुहुन्थ्यो, कार्यक्रम सकेपछि म आफै उपस्थित हुन्छु। प्रहरीले मानेनन्, त्यहाँ लछार पछार गरे, कुटपिट गरे। त्यसपछि लगेर उहाँलाई थानामा, त को होस् भ्रष्टाचारको विरोध गर्ने? यो दुई तिहाईको सरकार, हाम्रो भ्रष्टाचार गर्ने अधिकार हो, त्यसै हामी 17,000 मान्छे मारेका होइनन् भनेर प्रहरीले धम्की दिएर उहाँलाई निर्घात रूपमा कुटपिट गरे। अर्थात् यो कुटपिटको पछाडि गृह मन्त्री रामबहादुर थापा बादल र 6 नम्बर प्रदेशका मुख्यमन्त्री तिनको संलग्नता छ। त्यसैले म अनुरोध गर्छु, यी भ्रष्टाचारी अब नेपाली जनता दुईटा कित्तामा विभक्त भए, एउटा भ्रष्टाचारीको समर्थक, एउटा भ्रष्टाचारीको विरोधमा, पत्रकार पनि हाम्रो समाचार नदिने भ्रष्टाचारको समर्थन, समाचार नदिने र भ्रष्टाचारको विरोध नगर्ने, ती पत्रकार सरकारी अन्डी खाने पत्रकार हुन्। ती पत्रकार सरकारको कित्तामा जान्छन् हामी, र जो पत्रकार भ्रष्टाचारका विरुद्धमा आउँछन्, देशको पक्षमा आउँछन्, ती पत्रकारलाई हामी सलाम गर्छौँ। त्यसपछि उहाँलाई नाइट बसमा पछाडिको सिटमा, पछाडिको दुइटै हातमा हत्कडी लगाएर रातभरि यातना दिएर काठमाडौँ ल्याइयो। भोलिपल्ट हामी 5 बजे जिल्ला प्रहरी कार्यालय गएपछि
त्यहाँ प्रहरीलाई अनुरोध गरेर बल्ल बल्लमा त्यहाँ हामीले उहाँलाई औषधि उपचारमा लग्यौँ। अहिले ट्रमा सेन्टरमा पनि उहाँलाई दबाब दिएर त्यहाँबाट डिस्चार्ज गरेर यातना दिन जिल्ला प्रहरी कार्यालय लान खोज्दैछ। त्यसको प्रतिकार हामी भोलि 9 बजे गर्छौँ। त्यसैले मेरो अनुरोध गराए तपाईँहरू उपस्थित होइदिनुहोस्। अब म अलिकति देशको अवस्था गर्छु। अघि हाम्रा रमेश सरले भन्नुभयो, रमेश खरेल सरले, उहाँ किन आइजिपी हुन थाहा पाउनु भएन त मलाई जानकारी छ। हरेक नेपालका पद बिक्रीमा छन्, हरेक पद पैसा दिएपछि किन्न पाइन्छ, राजदूत किन्न पाइन्छ, न्यायाधीश किन्न पाइन्छ, आइजिपी किन्न पाइन्छ। आइजिपीको त भाउ अलि महँगो छ। आइजिपी नियुक्ति गर्ने बेलामा आइजिपीको भाउ तय हुन्छ। रमेश खरेलजी किन आइजिपी हुन पाउनु भएन? उहाँले पैसा बुझाउनु भएन। किन पैसा बुझाउनु भएन? उहाँले भ्रष्टाचार गर्नु भएन। जसले भ्रष्टाचार गर्यो, जसले पैसा बुझायो, त्यसले आइजिपी पायो। मैले अभियोग लगाएको होइन। योभन्दा अगाडिका राष्ट्रपति रामवरण यादव, उनले सार्वजनिक रूपमा भने, हामीहरूले सभासद बेच्यौँ, राज्यका पद बेच्यौँ, त्यसैले यो व्यवस्था सङ्कटमा छ। प्रश्न भन्नुभयो, अर्को उदाहरण दिन्छु म। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, माओवादी पार्टी छोड्दा उहाँले दुईटा अभियोग लगाउनुभयो। क्यान्टनमेन्टको पैसा प्रचण्डले खाए, एउटा अभियोग। सामाजिक सञ्जालमा तपाईँ बाबुराम भट्टराईको भाषण सुन्न पाउनुहुन्छ। दोस्रो भन्नुभयो, एनसेलको पैसा प्रचण्डले खाए, त्यो कारणले म माओवादीमा बस्न सकिनँ, माओवादीबाट छोडेर बाबुराम निस्के। अब भन्नुहोस् कि बाबुराम भट्टराई दिमाग खुस्केका मान्छे हुन् होइनन् भने, त्यत्रो जिम्मेवार मान्छेले भन्दा यो सरकार किन कारवाही गर्दैन? यसको अर्थ के हो भने, यो लुटतन्त्र मचाउन आएको सरकार हिजो जङ्गलमा हुँदा पनि जनता लुटो, अहिले सरकारमा हुँदा पनि जनता लुटेकै छ। तपाईँलाई म उदाहरण देखाउँछु। योभन्दा अगाडिको फुटबलमा सेकेन्ड भएको क्रोएसिया भन्ने एउटा देश छ, त्यो देशमा एउटी महिला राष्ट्रपति छन्। तिनले के गरिन्, विदेश जाँदा हामी सामान्य इकोनोमिक क्लासमा चढेर जान्छौँ प्लेनमा, अर्को क्लासको चाहिँ बिजनेस क्लासको टिकट लिएनन्। त्यो फुटबल हेर्न आइन्, त्यो फुटबल हेर्दा आउँदा पनि इकोनोमिक क्लासको प्लेनको टिकट काटेर आइन्। त्योभन्दा अगाडिको सरकारले लिएका प्लेन र हेलिकप्टर उनले बेचिन्, त्यति मात्रै गरेनन्, सरकारले महँगा रूपमा लिएका गाडी जम्मै बेचिन्। हाम्रा देशमा राष्ट्रपति प्लेन रिजर्भ गरेर जाने, खड्गौली प्रधानमन्त्री प्लेन रिजर्भ गरेर जाने। अब भन्नुहोस् यिनीहरूको उद्देश्य के? हिजो मैले एउटा पत्र प्रधानमन्त्रीको पत्रकार सम्मेलन हेर्दै थिएँ, अब त पत्रकार सम्मेलन पनि प्लेनमा गर्ने, प्लेनमा अफिसै जस्तो बनाएको रहेछ। अब यी भन्नुहोस् तपाईँहरू, यिनीको होइन भने नेपालका लागि नेपाली र ज्ञानेन्द्र शाहीले के भने, भ्रष्टाचार नियन्त्रण गर्नुहोस् भने। तपाईँको घोषणा पत्रमा के छ, भ्रष्टाचार नियन्त्रण गर्छु भनेको छ। प्रधानमन्त्री के भन्छन्, भ्रष्टाचारमा शून्य सहनशीलता भन्छन्। अब भन्नुहोस् ज्ञानेन्द्र शाही र खड्ग प्रसाद ओलीको भनाइमा कति फरक छ? कुरो त एउटै हो, तर ज्ञानेन्द्र शाहीलाई किन निर्वाध कुटिन्छ? ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गरे, नागरिकता बाँड्न पाइँदैन भने, देशको राष्ट्रियता समाप्त पार्न पाइँदैन भने, उहाँहरूको उद्देश्य के, भ्रष्टाचार गर्ने, यो देशलाई नागरिकता बाँडेर सिक्किम अथवा फिजी बनाउने। आफ्नो कामका लागि जसले विरोध गर्छ, उहाँहरू यसका लागि आफ्नो काम गर्दै हुनुहुन्छ। हामी नेपाली मूर्ख, पुष्पकमल दाहाल अथवा माओवादीले भनेकै हो, हामी झन्डा फेर्छौँ भनेर। के हो झन्डा फेर्छौँ भनेको? देश समाप्त पार्छौँ भनेकै हो। हामी यस्ता मान्छेलाई भोट हाल्यौँ, अब त्यो भोट हाल्ने हातलाई लोहरामा राखेर किच्नुहोस्। पहिले
उनको उद्देश्यमा उनी पक्का छन्, उनी आफ्नो उद्देश्यमा पक्का छन्। भ्रष्टाचार नगर्ने उनको पार्टीको सदस्य हुन पाउँदैन। त्यसैले मेरो अनुरोध गराई, त्यही सङ्कटमा छ इतिहासको सबभन्दा कठिन घडीमा नेपाल उभिएको छ। त्यसै मैले भनेको छैन, तपाईँ सिक्किमको इतिहास पढ्नुहोस्। नेपालमा जस्तै आन्दोलन भयो, नेपालमा जस्तै राजा थिए, राजा विदा गरियो, संविधान सभा आयो, त्यो संविधान सभाले संविधान बनाएन, देश विलय गरो। हाम्रो देशको संविधानले देश विलय गर्दैछ। तपाईँहरू प्रश्न गर्नु होला कसरी भनेर, कसरी नेपालमा नागरिकताबाट देश विलय हुँदैछ। बारम्बार हरेक सरकार आउँछन्, पहिलो काम नागरिकता बाँड्नुहुन्छ। कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउपा, गिरिजा प्रसाद कोइराला मनमान अधिकारी हुँदै खड्गौली, हरेक चोटि मुद्दा मैले हाले, हरेक चोटि रोके। तो रिस मलाई होइन, ज्ञानेन्द्र साईलाई बोके, मलाई अलिक गर्न अप्ठ्यारो छ। त्यसैले मेरो अनुरोध गराई, यिनीहरू चाँडो भन्दा चाँडो यो देशलाई सिक्किम बनाउँदैछन्। नागरिकता भनेको बिना सेना देश लिने माध्यम हो। नेपालमा सेनाले देश लिन सक्दैन, किन संयुक्त राष्ट्र संघ छ, चीन छ, यसको ठाउँमा नागरिकता आयो। अब भन्नुहोस् कसरी विदेशीले पाए? 1950 सन्धिको सुविधा लिएर यहाँ भारतीय बसेका छन्, तिब्बती शरणार्थी भएका छन्, भुटानी शरणार्थी आएका छन्, बङ्गलादेशी शरणार्थी छन्। अब भन्नुहोस् 72 असोज 2 गतेसम्म जन्मका आधारमा नागरिकता बाँड्नुभयो उहाँले। 1950 सन्धिको सुविधा लिएर आएका जम्मै भारतीय परिवार नियोजन गरेर आएका छैनन्, तिब्बती शरणार्थीले परिवार नियोजन गरेर आएका छैनन्। अब भन्नुहोस् सिधा सिधी उहाँले भारतीय बाहिर विदेशीलाई नागरिकता बाँड्नु होइन भने, भोलि तिब्बती शरणार्थी म चिनले फिर्ता लान्छु भन्नु भने, खोइ तिब्बती शरणार्थी कहाँ गए? भारतले 1950 सन्धिको सुविधा लिएर गएका हाम्रा नागरिकमा लान्छु भन्नु भने खोइ नागरिक? यसरी देश समाप्त पार्न पाइँदैन। र नागरिकताका संसारका मैले बारम्बार भने, नागरिकताका आफ्नो देशको आवश्यकता अनुसारको नीति तय गरिन्छ। हाम्रो देशमा नागरिकताको कठोर नीति लिनुपर्ने श्रेणी हो, श्रेणीको देश हो। यति ठुला देश छन्, त्यो देशको 1% जनसङ्ख्या आयो भने हाम्रो देशमा जनसङ्ख्या दोब्बर हुन्छ। नेपालले नागरिकता नीति अमेरिकाले नलिने नीति लिएको छ। तपाईँहरूले भन्नु होला कसरी? जन्मको आधारमा दिने, जम्मै सिमाना 1300 किलोमिटर खुला सिमाना छ। जन्मिन नेपालमा आउँछन्, जन्मिनु भनेको नागरिकता पनि जन्मियो। अर्को, हाम्रा छोरी चेली विदेशीसँग बिहे गरेर गए, ती विदेशीबाट जन्मेका छोराछोरी पनि नेपालका नागरिक हुन्छन्। अमेरिकाले दिन सक्दैन यसरी नागरिक, भारतले दिन सक्दैन। हाम्रो देशमा पञ्चायतले 19 पुसे गते भनौँ, 63 46 चैत्र 23 गते भनौँ, 72 संविधानले 72 असोज 2 गते भनौँ, बारम्बार सत्ता परिवर्तन हुँदै जाने, बारम्बार संविधान फेर्दै जाने अनि नागरिकता बाँड्दै जाने। हाम्रा 80 लाख नेपालका विदेशमा 50 डिग्रीको तातोमा बसेका छन्। अब हामी के गर्छौँ? विदेशी भर्दैछौँ। यिनीहरूको 12 बुँदे दिल्ली सम्झौताको परिणाम हो यो। यो देश हामी नेपाली उठ्यौँ भने सिक्किमको जे हालत भयो हाम्रो पनि त्यही हालत हुन्छ। त्यसैले मेरो अनुरोध गराई, दुईटा कामका लागि निस्क्यौँ हामीहरूले, नेपालका लागि नेपालीले अथवा ज्ञानेन्द्र साईले। पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका, विशेष गरी राजनीतिज्ञको सम्पत्ति छानबिन गऱ्यौँ भन्यौँ, के फरक परो? भ्रष्टाचार गरेन, गरेको छैन भने छानबिन गरिदिउँ न त। उहाँहरू किन गर्नुहुन्न? भ्रष्टाचार अकुत गरेको छ। पुष्पकमल दाहालले क्यान्टनमेन्टको 34 करोड भ्रष्टाचार गरेका छ, दाबीका साथ भन्छु। मैले लगाएको अभियोग होइन, बाबुराम भट्टराईले लगाएको अभियोग, मैले लगाएको अभियोग होइन, रामवरण यादवले लगाएको अभियोग, मैले त दोहोऱ्याएको मात्रै। त्यसैले मेरो अनुरोध गराए, अब उठौँ जनता,
हामी जनताको हनुमानको शक्ति जगाउन मात्रै आएको यो देश रहेन भने यिनीहरूले अकुत पैसा कमाएका छन्, त्यो पैसा लाएर विदेशमा बस्छन्। सबभन्दा दुःख पाउने हामी तपाईँ हामी दाजुभाइ हुन्छौँ। अलिकति म मेलम्चीको कुरो पनि गर्छु। बिहान मैले फेसबुक हेर्थेँ, एउटा एकजना मान्छेले लेख्नु भएछ, प्रचण्डले देश बिगारे, प्रचण्ड कि बुहारीले मेलम्ची बिगारे, प्रचण्ड कि छोरीले एउटा धुर्मेश्वर सुन्तलीले बनाउन खोजेको क्रिकेट रङ्गशालामा डोजर चलाए। यिनीहरूलाई विकास चाहिएको छैन, डोजर चाहिएको छ, डोजर। हाम्रा पछाडि यहाँ दम्का लागेका छन् दुईटा, एउटा पानीको फोहरावाला छ। यी प्रहरीलाई म निवेदन गर्न चाहन्छु, यो पानीको ट्याङ्करबाट पानी नपाउन, पानी खान नपाएका नेपाली जनतालाई पानी वितरण गर्नुहोस्। यो दमकल कहाँ आग लागि भएको छ, आगो निभाउन जानुहोस्। हामी टाउको काट्ने मान्छे होइनौ, हामी 17,000 मान्छे मार्ने मान्छे होइनौ। अपराध गर्ने जति मान्छे सरकारमा छ, हामी शान्तिपूर्ण काम गर्छौँ। त्यसैले अहिले यो दमकल आगो निभाउन जानुहोस्। यो ट्याङ्कर न्यु रोड र आसनमा पानी बाँड्न जानुहोस्। हामी आयौँ भने पहिले 40 लाख भन्दा मुगा गाडी हामी बेच्छौँ लिलाममा, टोडी खेलमा। पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। हाम्रो अनुमान 10 वर्षको बजेट आउँछ, 10 वर्षको। नेपालमा 23% गरिबी गरेका मुनि भएका मान्छे छन्। गरिबको दुःख के छ मलाई थाहा छ। त्यो 10 वर्षको बजेट ती गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ। नेपालमा गरिबी उन्मूलन हुन्छ, तर नेपालको कम्युनिस्ट सरकार गरिबी उन्मूलन गर्दैन। किन? गरिब नभए उसका भोटर हुँदैनन्। भोट पाइराख्नका लागि गरिब बनाइराख्नुपर्छ, होइन भने यत्र ठुला नारा दियो यो व्यवस्था बहुदलीय व्यवस्था। यी नेता खड्ग प्रसाद ओली यो लगायत तपाईँको शेरबहादुर देउपा यिनै होइनन्। 46 सालका नेता अहिलेसम्म के गरे? पञ्चायतले 30 वर्ष शासन गरौँ, बहुदलीय व्यवस्थाले पनि 30 वर्ष शासन गरिसक्यो, के भयो? के पाउनुभयो तपाईँले? वृद्धा भत्ता 1,000 बढेको, शिक्षा छैन, स्वास्थ्य छैन, मान्छेले बोल्न पाउँदैन, प्रहरीको थुनामा मान्छेले कुटपिट गर्छ। बिहान प्रधानमन्त्रीको भाषण सुन्दै थिएँ म टेलिभिजनमा, प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, यो सरकारले अरूले गर्दै नगरेको काम गरौँ, धेरै यस्ता महत्त्वपूर्ण काम गरौँ। के गरौँ? ज्ञानेन्द्र साई जस्तालाई थुनामा राखेर निर्घात मरणासन्न नहुने गरी कुटपिट गरौँ। यो सरकारले के गरौँ? मेलम्ची खाने पानी योजना, प्रचण्ड कि बुहारीको 4 करोड 4 अरब भ्रष्टाचारका लागि बन्द गरौँ। यो सरकारले अगाडि कुनै सरकारले गर्न नसकेको वाइट बडीको भ्रष्टाचार गरौँ। महान सरकार रहेछ यो। त्यसैले मेरो अनुरोध गराए। अर्को पनि मैले बिहान इन्टरभ्यू हेर्दै थिएँ, भारतको प्रधानमन्त्री मोदी कामा गएर हाम्रा प्रधानमन्त्रीले के भन्नुभयो? मोदीसँग मेरो व्यक्तिगत राम्रो सम्बन्ध छ, अब नेपाली जनतासँग जरुरी भएन, मोदीसँग सम्बन्ध भएपछि नेपालमा सत्तामा बस्न पाइन्छ, नेपाली जनतालाई मार्न पाइन्छ, कारवाही गर्नु पर्दैन। ती सपना छोडिदिनुहोस्। अब नेपाली जनताले माफ माग्नुभयो भने माफी दिन तयार छ, तर आफ्नो शक्तिको म छोडिदिनुहोस्, मैले गल्ती गरेँ भन्नुहोस्, होइन भने तपाईँहरूले यो देशलाई भ्रष्टाचार र नागरिकताबाट सिद्ध्याउँदै हुनुहुन्छ। आउनुहोस् सडकमा, जनताभन्दा ठुला कोही पनि छैनन्। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेका छन्, परिवर्तन नेपाल सिङ्गापुर भइदिएको भए, मलेसिया बनाइदिएको भए,
जम्मै नेपालीले रोजगार पाएका भए, जम्मै नेपालीले स्वास्थ्य र शिक्षा पाएको भए त्यस्तो नेताको फोटो म पनि घरमा राखेर वकालत गर्थे। तर हाम्रा पुर्खाले ल्याएको सग्लो नेपाल समाप्त पार्न आँट्नुभयो। यो देश रहेन भने मेरा छोरा नाति पनि वकालत गर्न पाउँदैन, यो देश रहेन भने तपाईँ पत्रकारका छोरा नाति पनि पत्रकार हुन पाउँदैनन्। चटर्जी र बनर्जी आउलान्, सक्सेना आउलान्, त्यसैले आउँदो पुस्ताका लागि यो पुस्ताको एउटा जिम्मेवारी छ, सक्लो नेपाल, सम्पन्न नेपाल, शान्तिपूर्ण नेपाल हस्तान्तरण गर्नुपर्छ। तर त्यो कामका लागि फतुरो रोपेर गुलाब फुल्दैन, मान्छे मारेर आउनलाई मान्छे मार्ने मात्रै जानकारी छ, अरू जान्दैन। भ्रष्टाचार गर्नेले भ्रष्टाचार मात्रै गर्छ, अरू जान्दैन। यी जम्मै अहिलेका राजनीतिज्ञ अपराधी व्याकरणबाट आए, अपराध गर्न मात्रै जानेको छ। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भने अब विकल्प खोज्ने दिन आए। होइन भने सिक्किमे जनताले जुन दुःख पाएका छन् त्यो दुःख अब नेपालीले पाउँदैछन्। त्यही अनुरोध गर्दै अब तपाईँहरूलाई म एउटा जिम्मेवारी पनि लिदिन अनुरोध गर्छु। तपाईँ गाउँ टोल चाहनुहुन्छ, 10-20 मान्छे भेला हुनुहोस्, समिति बनाउनुहोस्, नेताको विषयको छलफल गर्नुहोस्, जोडिनुहोस् एक ठाउँमा। तपाईँका हरेक पार्टीका नेतालाई भन्नुहोस् तपाईँले यही कामका लागि नेपाली जनतालाई भोट मागेको हो। तपाईँलाई थाहा छ 51 सालमा बाबुराम भट्टराईले शेरबहादुर देउपालाई एउटा माग राखे 40 बुँदे, त्यही 40 बुँदे माग हेरेर 17,000 सपुत मरे, हामी मरे पनि आउँदा सन्ततिले सुख पाउँछ भनेर। त्यो आन्दोलन सफल भयो, त्यो पार्टी सत्तामा गयो, 40 बुँदे माग एउटा पनि पुरा गरेनन्। यिनीहरूको चबाउने दाँत र देखाउने दाँत अलग अलग छ, दुइटै दाँत झिक्नुपर्छ। यो झिक्ने शक्ति नेपाली जनतासँग मात्रै छ। त्यसैले मेरो अनुरोध गराइ, यो देश जोगाउने शक्ति, भ्रष्टाचार नियन्त्रण गर्ने शक्ति, न्याय प्राप्त गर्ने शक्ति तपाईँहरू जनतासँग, हामी नागरिकसँग मात्रै छ। हामी खालि हनुमानको शक्ति जगाउन मात्रै आएको, यो हनुमानको शक्ति जगाउनुहोस्। तपाईँहरूसित महान शक्ति छ, सार्वभौम सत्ता नेपाली जनतामा छ, त्यसै भनेको होइन। त्यसैले मेरो अनुरोध गराई, तपाईँहरू आफू सचेत हुनुहोस्, नभए हामीसित पछुताउनु पर्ने बाहेक अरू कुनै विकल्प मागिरहँदैन। यहाँ आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, त्यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।